दर्शक ब्रेन नमस्कार, धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शक ब्रेन, सारा नेपालीलाई खुसी दिलाउने खबर लिएर आएको छु। म नेपालबाट भारतसम्म अब धार्मिक दूत बनेर नेपालको पवित्र काली गण्डकीको शिला पुग्दैछ। शिलामा पनि देव शिला हो। यो प्राण प्रतिष्ठा गरिरहनु नपर्ने पवित्र शिला हो र यो हिमवत खण्डमा यो नै एउटा पर्पेन्डिकुलर जुन हिन्दूको हिमालयको 90 डिग्री पर्पेन्डिकुलर भएको ठाउँमा त्यो काली गण्डकी, जसलाई हामीले कृष्ण गण्डकी भन्छौँ, त्यो शालिग्राम त्यसमा जुन पाइन्छ, त्यो कारणले गर्दाखेरि यो अलौकिक नदी हो र यो त्यसको जल स्पर्श भएका हरेक शिलाहरू देव शिला हो। भारतमा बन्ने विशाल राम मन्दिर जुन अयोध्यामा बन्दैछ, त्यो राम मन्दिरको प्रवेश द्वारमै राखिनेछ रामको रामलला अर्थात् रामको बाल्यकालको मूर्ति। दर्शकबिन, जुन मूर्ति बन्दैछ काली गण्डकीको पवित्र शिलाबाट। दर्शकबिन, भारत और नेपाल ये दोनों आध्यात्मिक राष्ट्र हैं और सारे विश्व में इसकी पहचान इस आध्यात्मिकता के कारण से है। इसलिए उस आध्यात्मिकता को प्रणाम करते हुए भारत और नेपाल के जो सांस्कृतिक संबंध हैं, वो भी जिस प्रकार से इस प्रस्तर ये शिला जा रही है, वैसे ही मजबूत पत्थर के समान हमारे संबंध भी हों, ये भी इसके पीछे की एक भावना है। और धार्मिक दृष्टि से, आध्यात्मिक दृष्टि से, पौराणिक दृष्टि से, सामाजिक, व्यवहारिक और अपने पर्वों की दृष्टि से भारत और नेपाल शरीर दो हैं लेकिन आत्मा एक ही है। मैले भिडियोमा देखाइरहेको छु, यो दुईवटा शिलाले बन्नेछन् रामका मूर्तिहरू। दर्शकबिन, यसले नेपाल र भारत बीचमा एउटा धार्मिक सांस्कृतिक सम्बन्धलाई मजबुत बनाउनेछ। हामी एकाध वर्ष होइन, तपाईँ हाम्रो पुस्ताको मात्र कुरा होइन। दर्शकबिन, यो अब पुस्तौँ पुस्तासम्म एउटा इक्जाम्पल, उदाहरण बनेर बस्नेछ र नेपालीले गर्व गर्ने क्षण बनेर बस्नेछ। जैसे देशों के अंदर में अलग अलग राजदूत जाते हैं, वो राजनीतिक दृष्टि से उस राष्ट्र का संरक्षण करते हैं, लेकिन ये धर्म दूत के रूप में भारत में स्थापित होगी। नेपाल के धर्म को वहाँ पर भारत के अंदर में प्रतिष्ठा दिलाएगी, सम्मान दिलाएगी, इज्जत और गौरव प्रदान कराएगी। इसलिए शिला जा रही है। तर नेपालको नेताले त अयोध्या नेपालमै छन् भनेका छन्। हम उस विवाद में नहीं पड़ना चाहते और ये कोई विवाद का विषय नहीं है। राम कहाँ जन्मिनु भएको? इस समय यह है कि नेपाल के लिए राम को जन्म कहाँ भएको? हाँ, ये मैं कह रहा हूँ, हम इस विवाद में नहीं पड़ना चाहते, लेकिन नेपाल के लिए सबसे बड़ी गर्व की बात है कि यहाँ से शिला अयोध्या जा रही है। अब यो शिला गइसके पछाडि जनकपुर अयोध्या बीचको सम्बन्ध के हुन्छ? मेरी बात सुनिए, जो शिला जहाँ जा रही है, 494 वर्ष के संघर्षों के बाद वहाँ मंदिर बन रहा है राम का। उस मंदिर में यहाँ की शिला की मूर्ति स्थापित होगी। ये नेपाल के लिए बड़े सम्मान, गौरव और इज्जत की बात है। इसको प्रणाम करना चाहिए। जनकपुर र अयोध्या बीचको दूरी अब यसले घटाउँछ? है, घटी है, घटेगी। और तो ये हमारे जो सांस्कृतिक संबंध हैं, उसमें कोई किसी प्रकार का भेद नहीं है, सब एक हैं। भनेको यो धार्मिक सांस्कृतिक सम्बन्धलाई मजबुत बनाउनु पर्छ, राजनीतिक रूपमा यसलाई विवाद ल्याउनु हुँदैन। त्रेता युग में राम और सीता का विवाह हुआ, वो एक जो है और क्या नाम शाश्वत घटना है, वैसी शाश्वत घटना ये होगी। इसको बस जस्तो अब नेपाली जनताले यो प्रकारको जुन अभियान तपाईले थाल्नुभयो नि, इसलाई कसरी लिनु पर्दछ? सारे इस देश के राजनीतिक दलों ने, सारे इस देश के सामाजिक धार्मिक महापुरुषों ने इस शिला को ले जाने में सहयोग दिया है। उनके प्रयास को हम प्रणाम करते हैं। विमलेन्द्र निधिले खास करी देउबा सरकार अगवा बने, लेकिन इसमें सबका सहयोग है। चाहे वो क्या नाम ओली जी होंगे, चाहे वो दहाल जी होंगे, चाहे वो क्या नाम देउबा जी होंगे, सबकी सहमति है इसकी शिला की, सबकी सहमति है। यसको प्रत्यक्ष साक्षी तपाईँ हुनुभएको छ, हामी भएका छौँ। आउनुहोस्, यसको महत्त्व के छ, धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, यो विषय तपाईँलाई म राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यो म्याग्दीको बेनीबाट यो देव शिलालाई अब हामी अयोध्या धाम पुर्याउँदैछौँ, भारतको अयोध्या धाम। यसले नेपाल भारतको सम्बन्धमा के सुधार गर्छ र यहाँदेखि यो शिला पठाउनु पर्ने आवश्यकता देखा पर्यो?
एउटा सबैभन्दा ठुलो कुरो छ नेपाल र भारत भन्ने कुरा हाम्रो लागि छ राजनैतिक विभाजन छ तर सांस्कृतिक विभाजनको हिसाबले हेर्यो भने भारतवर्ष हो भारतवर्षको हामी शिरको चाहिँ मुकुट भागमा छौँ शिरमा छौँ र हाम्रो चाहिँ देवभूमि हो र यो 33 सागरको जुन बराहनारायणले उठाएको माथिको भाग भएको हुनाले यो भागको चाहिँ हाम्रो महत्त्व आफ्नो ठाउँमा अर्को छ उनीहरू सबैले यसलाई चाहिँ देवभूमि नै मानेको हुन्छ र रामको पनि अवतार श्रीहरिको अवतार हैन र शालिग्राम पनि श्रीहरिको अवतार र त्यो त्यहाँको चाहिँ जुन राम मन्दिरको मूर्ति जुन बनाइन्छ अब त्यो बनाउँदाखेरि अहिले चाहिँ देश काल अन्न मन्त्र यो पात्र सबैको शुद्धिको चाहिँ मुस्किल अलिकति कहीँ न कहीँ खोट हुन्छ अहिलेको दुनियाँलाई देखाउनलाई त होला तर भगवान्लाई त त्यो खोट थाहा हुन्छ तर शालिग्राम स्वयंमा चाहिँ नि स्वयम्भू मूर्ति हुन् हैन काली गण्डकीकै शिला अझ यो म्याग्दीबाटै शिला त्यो आवश्यकता म्याग्दीबाट लिनुको कारण के छ भन्दाखेरि तपाईको पुलत्स्य ऋषि को तपस्या स्थल विसर्बाको चाहिँ आश्रम त्यो तपाईको चाहिँ त्यो क्षेत्रमा पुलत्स्य ऋषि मात्र नभइकन राजर्षि भरतले चाहिँ आफूलाई चाहिँ अन्तिममा त्यत्रो उसले छोराहरूलाई चाहिँ राज्य दिएर आएर पनि बसेको ठाउँ त्यो हो र उहाँले मुक्ति पाएको पनि थियो कपिल आश्रम त्यही नै हुन्छ जगन्नाथ त्यहाँ माथिपट्टि छ जुन पद्म पुराणमा व्याख्या गरिएको छ त्यसो भएको हुनाले जुन चाहिँ भूमिको पुण्यता हो हामीले सधैँ चाहिँ पूजा गर्दाखेरि आशीर्वाद लिँदाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर जुन लिन्छौँ त्यो आशीर्वादमा त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो आदि प्रयाग हो आदि प्रयाग यतापट्टिको मङ्गला म्याग जसलाई अहिलेको भाषामा ऊ भनिन्छ के अरे म्याग्दी नदी ऊ भनिन्छ अर्को चाहिँ नि तपाईँको यताबाट आएको अहिलेको भाषामा काली भनेर लोकमा काली भनियो तर कृष्ण गण्डकी कृष्णवा यताबाट आइन् र माथिबाट अर्को रहु गङ्गा आएकी छन् हैन यो तीनटाको चाहिँ अहिले त्यो खोलाले दबाउँदै तल गयो काट्दै गएर तल गएको भए पनि त्यो बेलामा त्यो आदि प्रयाग तीनटै नदी त्यहाँ एक ठाउँमा भएको हुनाले तीनटाको चाहिँ प्रयागराज आदि प्रयागराज चाहिँ पुलाश्रम क्षेत्र थियो जस्तो चालिसेजी 77 असारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले माडी ठोरीमा अयोध्या धाम बन्नुपर्छ यहीँ जन्मेका हुन् भनेर एउटा आफ्नो भनाइ राख्नुभयो माडीमा अयोध्या धाम बन्नको लागि पहल पनि भयो यही नेपालले फेरि शिला पठाउँदाखेरि यो विवादास्पद भएन के लाग्छ यहाँलाई मलाई चाहिँ त लाग्दैन किन लाग्दैन भन्दाखेरि उहाँको राजनीतिक भाषामा त कसले के भन्नुहुन्छ त्यसको चाहिँ हामीले खण्डन गर्नु पनि छैन समर्थन गर्नु पनि छैन हामी के जान्दछौँ भन्दा सत्ययुगमा पनि श्रीराम हुनुहुन्थ्यो त्रेतामा पनि श्रीराम हुनुहुन्थ्यो द्वापरमा पनि श्रीराम हुनुहुन्थ्यो अहिले पनि श्रीराम हुनुहुन्छ त्यसो भएको कुराले त्यो श्रीरामलाई हामीले मन्त्रको रूपमा लिन्छौँ जीवको रूपमा लिँदैनौँ हो त्यसो भएको हुनाले मन्त्रको रूपमा लिएको श्रीरामलाई सबैले त्यहाँ चाहिँ नि त्यो फैजाबादको अयोध्याले पनि मेरै हुन् भनुन् हाम्रो अयोध्याले पनि मेरै हुन् भनुन् अर्को पनि अयोध्या निकाल अयोध्याको अर्थ युद्धमा चाहिँ कसैले हराउन नसक्ने क्षेत्रको रूप चाहिँ अयोध्या भक्तजनले रोज्न पाउन् हैन त्यसमा हामीलाई केही पनि छैन तर हामीले के जानेका छौँ भन्दाखेरि हामीले यहाँको जुन ठोरीमा बनाउन लागेको अयोध्याको कति व्यवस्थापन हामीले गर्न सकेका छौँ त्यो कुरा पनि आत्मसात गरेर हामीले भन्नुपर्छ र उनीहरूले चाहिँ नि उहाँको जुन तरिकाले बनाउनु भएको छ र त्यहाँ दैनिक अब अनुमानित 1 लाख भक्तजन त्यहाँ भ्रमण गर्दा हो त्यत्रो खर्च गरेर आस्थाका साथ उनीहरूले बनाएको आस्थाको केन्द्रमा तपाईँको चाहिँ नि कृष्ण गण्डकीको शिला गएर विराजमान हुँदैछन् भनिसके पछाडि नेपालको पहिचान पनि झल्किन्छ त्यहाँ पुरै छ हामीले 4वटा चाहिँ नि ताम्रपत्र बनाएका छौँ एउटा ताम्रपत्र रहन्छ काठमाडौँको पुरातत्व विभागमा अर्को ताम्रपत्र रहन्छ पोखराको पुरातत्व विभागमा अर्को तेस्रो ताम्रपत्र रहन्छ जनकपुरमा र चौथो ताम्रपत्र रहन्छ अयोध्यामा यो अयोध्यामा धनुष पनि अष्टधातुको धनुष पनि पठाउने कुराहरू छ नि यो प्रसङ्ग पनि जोडिदिनुहोस् न यो कुरा चाहिँ के थियो भन्दा यो शिलाको प्रसङ्ग आएकै धनुषबाट र यो त्यहाँ जब राम मन्दिर बन्न गयो पूर्व चाहिँ उप प्रधानमन्त्री विमलेन्द्र निधिज्यूले हामीहरूको अयोध्या र जनकपुरको सम्बन्ध धनुषले जोडेको हो हैन सीता र रामको सम्बन्ध जोड्ने चाहिँ माध्यम चाहिँ नि धनुष हो पिनाकी धनुष हो त्यसो भएको हुनाले अहिलेको जुन राम मन्दिर बन्दैछ त्यसमा हामी चाहिँ धनुष हामी उपहार दिन चाहन्छौँ हामी राख्न चाहन्छौँ उहाँहरूले भनेर प्रस्ताव राख्नुभयो
र त्यहाँ चाहिँ नि गोविन्द गिरी भन्ने कोही साधु हुनुहुन्छ, सन्त हुनुहुन्छ, बडो उदार दिलको, जसले चाहिँ नेपाल र भारतको सीमा, पाकिस्तान र बङ्गलादेशको सीमा देख्नुहुन्न। र उहाँले चाहिँ नि शालिग्राम शिलाबाट चाहिँ नि एउटा मूर्ति बनाउने इच्छा थियो, सम्भावना के छ भनेर इच्छा जाहेर गर्नुभएछ। र त्यस पछाडि उहाँले आएर काठमाडौँमा खोजेर सोद्धाखेरि अब पाइन्छ पाइन्न भनिसक्यो। मेरो अध्ययन यहाँ भएको हुनाले अन्तिममा मलाई सोध्नुभयो, पाइन्छ भनियो। र त्यो पिनाकी धनुष चाहिँ नि हाम्रो अयोध्या जनकपुरको तर्फबाट पठाइन्छ। यो कति दिनसम्म पुग्छ अयोध्यामा? अयोध्यामा हामीहरूको योजना भोलि जनकपुर पुग्छौँ। भोलि जनकपुर गइसके पछाडिको हामीले पर्सिको दिनमा हामी मुजफ्फरपुरमा बस्ने योजना सेट छ। मुजफ्फरपुरबाट त्यस पछाडिको भोलिपल्ट हाम्रो चाहिँ नि गोरखपुरमा चाहिँ नि आशा के छ भन्दाखेरि हामीले त्यो एक दिन पछाडि लानुको पछाडिको कारण तपाईँको चाहिँ नि उसको छ योगी आदित्यनाथ है उत्तर प्रदेशको, उहाँ यसको चाहिँ आफ्नो बोर्डरमा रिसिभ गर्न चाहनुहुन्छ भन्ने हामीलाई जानकारीमा आएको थियो। र यति महत्त्वका साथ उहाँले यो शिलालाई ग्रहण गर्दै हुनुहुन्छ भनिसके पछाडि हामीले उहाँलाई सेड्युल गरेर 15 तारिकमा जनकपुरमै हामी राख्छौँ। 16 तारिकमा त्यहाँबाट हिँडाएर 16 गते हामी त्यहाँबाट हिँडाउँछौँ र तपाईँको चाहिँ नि उनीहरूको तारिक अनुसारको 1 तारिक फेब्रुअरी 1 तारिकमा हामी अयोध्या पुर्याउँछौँ। हस्, धन्यवाद।